अनि रवि लामिछानेले जीसीका क्वेसनहरूलाई सपोर्ट गर्ने, जति बेला रवि लामिछानेले मेरा कुरा स्वीकार्न खोज्छ जीसीले इन्टरफेयर गर्ने, जसका विरुद्ध अदालतमा मुद्दा दायर छ, मुद्दा चलिरहेको छ, जो त्यही केसको प्रतिवादी हो त्यही मान्छेलाई एक्सपोर्ट बनाएर मेरो अगाडि ल्याउने, दिलीप सिंह विष्टलाई दोषी करार गर्न लागि छ, बचाउन कोही लागेको छैन, म लागेको छैन, म त न्याय बचाउन लागेको छु, एउटा गरिब मान्छे, निर्दोष मान्छे, ठुला ठुला मान्छे बचाउनलाई गरिब फसाउने जुन षड्यन्त्र भइरहेको छ, मलाई आमा चाहिँ शुद्ध होइनन्, जति भने पनि उनले कुरा बदलेकी छन्, उनले रङ बदलेकी छन्, होइन मलाई चाहिँ अङ्गुर जोशी आउँदैछ भनेर कार्यक्रम सुरुभन्दा 5 मिनट पहिला पनि नभन्ने, अङ्गुर जोशीलाई चाहिँ मैले के पठाएको छु भनेर तयारी गराउने, के हो त्यो नियत? भनेपछि अङ्गुर जोशीसँग त्यस्तो धेरै आत्मीय सम्बन्ध रविजीको किन? शिवराज राणा र नयन सिंह सार्कीको केसमा मर्डर थियो, दुइटै केस, दिल्लीराज विष्ट एसपी भएर आएपछि मर्डर थियो, अहिले मैले भन्दाखेरि मलाई मानहानी लाग्न सक्छ किनभने उनीहरूले त्यो मर्डरलाई एक्सिडेन्ट प्रमाणित गरिसक्यो अदालतमा, उहाँले वाटर बोर्डिङ त्यो पानीको जो थोपा हालेर पानी पट्टी लगाएर दिलीपले भने होइन मलाई पानीपट्टी हालेर मलाई फुटियो, मलाई त्यहाँ त न वाटर बोर्डिङ भनेको यति ठुलो खतरनाक ग्वान्टानामोमा अफगानिस्तानबाट लगेका टेरोरिस्टहरूलाई अमेरिकाले दिने एकदम घातक अमानवीय इनह्युमेन टर्चरको फर्म हो। नमस्ते, सुनौल नेपाल अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूमा, कञ्चनपुरकी बालिका निर्मला हत्याकाण्डको 1 वर्ष पुगेको अवसरमा चर्चित कार्यक्रम सिधा कुरा जनतासँगमा निलम्बित डिएसपी अङ्गुर जीसीलाई लिएर जबरजस्त निर्मला हत्याकाण्डको हत्यारा अथवा बलात्कारी विष्ट हुन् भनेर प्रमाणित गर्न खोजिएको भनेर केही व्यक्तिहरूले असन्तुष्टि जनाइरहेको सन्दर्भमा, त्यसको अर्को कार्यक्रममा उक्त कार्यक्रमलाई ट्विस्ट गर्न खोजेको भनेर कञ्चनपुरका पत्रकार खेम भण्डारीलाई त्यो घटनालाई जबरजस्त ट्विस्ट गर्न खोजेको र विभिन्न गतिविधि गरेको भनेर स्पेसल कार्यक्रम उहाँको विषयमा बनाइयो, त्यसको अर्को हप्ता केही दिनपछि उहाँलाई काठमाडौँ लिएर आजै सिधा कुरा जनतासँगमा डिएसपी अङ्गुर जीसँग बहस गराइएको छ, त्यो बहसमा उहाँले धेरै कुरा भन्न पाएन भनेर आफ्नो दुखेसो व्यक्त गर्नुभएको थियो, त्यो कार्यक्रममा भन्न नपाएका विभिन्न कुराहरू आज हामी खोतल्ने प्रयास गर्नेछौँ। सर्वप्रथम स्वागत गरौँ कञ्चनपुरका पत्रकार खेम भण्डारीलाई सुनौलो नेपालमा, स्वागत हजुरलाई। धन्यवाद। तपाईँले कार्यक्रममा असन्तुष्टि व्यक्त गर्नुभयो, पहिला तपाईँको असन्तुष्टि रह्यो निलम्बित डिएसपी अङ्गुर जीसीलाई लियो भनेर, तपाईँ अङ्गुर जीसीको फेस गर्न नसक्नु भएको हो कि के हो? कुरा के हुन्छ भने कुनै पनि कार्यक्रममा एउटा तयारी हुन्छ, कार्यक्रमको एउटा एथिक्स हुन्छ, हामीलाई जुन एग्रिमेन्ट हुन्छ त्यो एग्रिमेन्ट अनुसार हामी कार्यक्रम गर्ने हो, कार्यक्रममा जाने हो, होइन त्यो तयारी गरेर जाने हो। जस्तो हामी मैले आज प्रस्तुत गर्न खोजेको कुरा के थियो भने उहाँले सिधा कुरा जनतासँगमा रवि लामिछानेले मलाई एउटा उहाँसँग म बहस गर्छु भन्नुभएको थियो, सिङ्गल सिङ्गल भन्नुभएको थियो, होइन ठिकै छ सिङ्गल भए पनि मलाई अङ्गुर जीसी आएकोमा आपत्ति होइन, आपत्ति होइन, तर उहाँलाई जुन किसिमले प्रवेश गराइयो त्यो चाहिँ वास्तवमा गर्नु हुँदैन एउटा पत्रकारले, हेर्नुहोस् किनभने उहाँले रविले मलाई जस्ट मसँग सोझो प्रश्नहरू राखिदिए पनि त हुन्थ्यो नि, मैले व्याख्या गर्थेँ, क्रस क्वेसनिङ गर्नुहुन्थ्यो। आजको कार्यक्रममा के भयो भने जस्तो खेम भण्डारीलाई विभिन्न कोणबाट बदनाम गर्ने जुन कोसिसहरू भइरहेछन् त्यो कोसिस सुनियोजित थियो भन्ने प्रमाणित भएको छ आज। जस्तै तपाईँले कञ्चनपुरबाट हिँड्नुभन्दा केही घन्टा अगाडि एउटा स्ट्याटस पनि लेख्नुभयो, त्यसमा मेरा 2 कमजोरी भयो भनेर, होइन त्यो कमजोरीहरू के थिए? तपाईँलाई अब धेरै मानिसहरूले काठमाडौँ आएसँगै धेरै कमजोरीहरू निक्लन्छन् भन्ने अपेक्षा पनि गरेका थिए, तर तपाईँले धेरै कुरा खोल्न पाउनु भएन, के चाहिँ कमजोरी भनेको? यस्तो हुन्छ, मानवीय कमजोरीको रूपमा मैले तपाईँको 2 फ्याक्चुअल मिस्टेकको बिचमा म गरेकै छु, होइन एउटा मैले त्यो अम्बाको रुख चाहिँ जड खोदान भनेर मेरो पत्रिकामा आएको छ, होइन त्यो चाहिँ हाम्रो त्रुटि हो, त्यो मैले स्वीकारेँ। अर्को कुरा के भने त्यो जुन दिलीप विष्टको भिडियो बनाएको छ त्यो भिडियो हामीले मलाई साँच्चै जिल्ला प्रशासन कार्यालयभित्र त्यो भिडियो त्यस्तो स्टुडियोहरू छ भन्ने थाहा थिएन, कुन मैले लेखेको फेसबुकमा लेखेको, फेरि अन्त कतै लेखेको होइन, फेसबुकमा मैले के लेखेको हो भने कि यो जिल्ला प्रहरी कार्यालयभित्र हो कि रेडियोमा हो कुनै स्टेसनमा भनेर लेखेको हो, त्यो चाहिँ म पछि मैले बुझ्दाखेरि त्यो मेरो गल्ती भयो, त्यो बाहेक कुनै पनि गल्ती भएको छैन मबाट, उनीहरूले त्यो गल्तीहरू पनि देखाउनु सकेनन्, तपाईँले देख्नु भएको छ, स्वीकार दिनुपर्ने मैले तिनीहरूले भनेको कुरा,
होइन र एनिवे केही छैन होइन अब आजको कार्यक्रममै हामी अहिले केन्द्रित हौँ होइन बाँकी कुरा तपाईँको सुनौलो टिभीसँग मैले डिटेल्ड कुरा गर्छु होइन डिटेल्ड कुरा गर्छु र म विश्वास गर्नुहोस् मसँग प्रमाणित जस्तो म त जहिले पनि स्टेट बलियो हुनुपर्छ भन्ने पक्षमा हुँ मान्छेले मलाई के गर्छ स्टेटको विरुद्ध छ भन्नुहुन्छ आजको कार्यक्रममा देखियो म राज्यको पक्षमा छु म राज्यका अङ्गहरूको पक्षमा छु राज्यले गरेका का अङ्गहरूले गरेका कामहरू वैधानिक हुन्छन् मान्नुपर्छ हामीले अदालत मान्नुपर्छ राज्य मान्नुपर्छ राज्यका अङ्गहरूले मान्नुपर्छ होइन राज्यका अङ्गहरूले जहाँ हुँदैन त्यसलाई सप्रमाण के गर्नुपर्छ विरोध गर्नुपर्छ एउटा लजिकका साथ विरोध जस्तो पुलिसले निर्मल हत्याकाण्डमा दर्जनौँ प्रमाण मेटाएको त मैले मात्रै दाबी गरे र सिङ्गो संसारले दाबी गरिराखेको छ देखाएको कुरा हो नि अनि त्यो त्यो देखेको कुरालाई चाहिँ ऊ गर्न मिल्दैन त्यत्रो प्रमाण नष्ट भएको छैन भनेर आज प्रमाण नपाएर समस्या भइरहेछ भने प्रमाण नष्ट भएन हो कि होइन भन्नुहोस् त प्रमाण नपाएर आज दिलीपलाई दिलीप वास्तविक हत्यारा होला अरे ल मैले माने ल अब ऊ हत्यारा हो भन्ने प्रमाण ल्याएपछि हामीले रोकेका कहाँ छौँ अनि प्रमाण नभएको एउटा होइन बिरामी मान्छे मानसिक रोगी मान्छे हिजो मानसिक रोगी प्रमाणित भएन भन्नुहुन्छ उहाँहरू हो हिजो कुनै टेस्ट गरिएकै छैन उसको कन्फेसन थियो स्वीकारोक्ति थियो हिजोका हिजोको हत्यामा हिजो जो गएको थियो उसले स्वीकार गरेको थियो स्वीकार गरे इजिली स्वीकार गरे उसको स्वीकारमा अदालतले उसलाई दिएको मानसिक रोगी भनेर उसले पुनरावेदन गरेको छ होइन तर मानेन ठिक छ हिजो मानेन आज पनि के अदालतले त्यही स्थितिमा रहने त आज यो देशको सबभन्दा ठुलो इन्स्टिट्युसन्स टिचिङ हस्पिटलको फोरेन्सिक साइन्टिस्टले विज्ञले लेखेको कागज मान्दैन भन्छन् केही पनि होइन किसिम हुन्छ के अरे सिजोफ्रेनियाको भन्छ किसिम हुन्छ त सिजोफ्रेनिया सबै सिभियर मेन्टल डिसअर्डर हो नि हो कि होइन डाक्टरलाई सोध्नु पऱ्यो नि होइन जस्तो त्यो फरेन्सिक ल्याबमा जुन भेजाइनल स्वाइपबाट निकालिएको डिएनए थियो त्यो चाहिँ जेनेटिक टाइपको भयो त्यो चाहिँ अब बलात्कारी पत्ता लगाउने खालको छैन भनेर निष्कर्ष मानव अधिकार आयोगले निकाल्यो त्यसलाई चाहिँ के थियो त्यो चाहिँ अब तपाईँ एउटा कुरा के हो भने अब यो सबै कुरामा म तपाईँलाई भन्छु त्यो के हो भने त्यो ग्रान्ड डिजाइन अन्तर्गतको एउटा पार्ट हो होइन भने त्यत्रो ठुलो साइन्टिस्टले होइन केन्द्रीय विधि विज्ञान प्रयोगशालामा बस्ने डिएनए एक्सपर्टहरूले त्यो सामान्य यो बुम मतिर लाए मात्रै आवाज जान्छ उतातिर लाएर मेरो आवाज आउँछ अनि एउटा पत्रकारलाई कहाँनिर बुम तेर्स्याउने भन्ने थाहा हुँदैन बलात्कारको केस हो बलात्कार पछि हत्याको घटना हो त्यसमा मेन पहिचान के गर्नुपर्छ मेन पहिचान गर्ने भनेको बलात्कारी हो नि बलात्कारीको वंश होइन नि अनि होइन अटोसोमल प्रविधिबाट गर्नुपर्ने अर्थात् त्यो व्यक्तिको डिएनए पत्ता लगाउनुपर्ने कुरा जुन व्यक्तिको जो बलात्कार हो बलात्कारी पत्ता लगाउनुपर्ने कुरा र बलात्कारीको वंश तपाईँ मानवाधिकार आयोगको प्रतिवेदन पढ्नुहोस् त्यसमा प्रष्ट के लेखेको छ भने चक्रदेव बडु भन्ने मान्छे जो समातिया थियो पहिला त्यसको पनि चाहिँ डिएनए टेस्ट गरिएको थियो र त्यो 73 डिएनए टेस्ट गर्ने मध्येमा 1 बडु थरको मान्छे परेको थियो चक्रदेव बडु र उसको 15 डिएनए मिलेको छ अर्थात् 100% म्याचिङ केमा वाइएसटिआरमा वाइएसटिआर भनेको त म मेरो गोत्रको मान्छेसँग मेरो झापामा भए पनि कञ्चनमा भए पनि मिल्छ नि त्यो चान्चुने मिस्टेक हो त्यो चान्चुने मिस्टेकको मान अहिलेसम्म त्यो फरेन्सिक एक्सपर्ट जो केन्द्रीय विधि विज्ञान प्रयोगशालामा बसेको छ त्यसलाई मानवाधिकार आयोगले तुरन्त कारवाहीको दायरामा ल्याऊ भनेर लेखेका प्रति अहिलेसम्म कारवाही भएको छैन जस्तो यो 1 निर्मला हत्याकाण्डको वरिपरि पुरै राज्य पुरै सरकारका निकायहरू घुमे तपाईँ त्यसको वरिपरि रहेर धेरै समाचारहरू लेख्नुभयो यसको सत्यता कहाँनिर हो जस्तो लाग्छ तपाईँलाई अब यो अलि डिटेल क्वेसन गर्नुभयो रात परिसक्यो हेर्नुहोस् म सुनौलो टिभीलाई के भन्छु भने रात पर्यो आज जस्तो म 3 बोल्न तयार छु त्यहाँ धेरै ग्रुपमा भयो होइन होइन मैले बोल्ने भन्दा पनि के हो भने हो मैले जे बोलेर हुँदैन मसँग प्रमाणहरू छ होइन प्रमाण भनेको मैले खोजेको मैले बनाएको प्रमाण होइन कि सरकारी आयोगहरूले संवैधानिक आयोग राष्ट्रिय मानवाधिकार आयोग र
उच्चस्तरीय छानबिन समिति जसको प्रतिवेदन नेपाल सरकारले स्वीकार गरेर गृह मन्त्रालयको वेबसाइटमा राखेका छ, ती दुईवटा प्रतिवेदन अदालतमा प्रमाण लाग्ने चिज हुन्, प्रमाणका रूपमा मैले आफ्नो केसहरूमा प्रस्तुत गरेको छु होइन, ती प्रमाणहरूका ती दस्तावेजहरूमा आधारित रहेर मैले लगभग 200 जति नयाँ तथ्यहरू, नयाँ त भन्दैन म, त्यो भित्र छन् तर अहिलेसम्म त्यसरी भित्र गएर खोजबिन गर्ने कोसिस भएको छैन, मैले गरेर सङ्ग्रह गरेको छु बुझ्नुभयो, त्यो 300-200 जति नयाँ तथ्यहरू मैले पेस गर्नका लागि मलाई स्पेसल टाइम चाहिन्छ। तपाईँले मलाई एक्स म सबै साथीहरू मिडियाको जति पनि साथीहरू हुनुहुन्छ म काठमाडौँमा शुक्रबारसम्म छु, म भोलिदेखि तपाईँहरूसँग छु र एउटा शर्त हो, कुरा के हो भने क्वेसन गर्नु, म दोषी छु दोषी हुने नहुने क्वेसन गर्नुहोस्, तर एउटा सहायक त्यो पनि अभियुक्त जसका विरुद्ध अदालतमा मुद्दा दायर छ, मुद्दा चलिरहेको छ, जो त्यही केसको प्रतिवादी हो, त्यही मान्छेलाई एक्सपर्ट बनाएर मेरो अगाडि ल्याउने, म आज माइन्ड गर्ने थिएन, हेर्नुहोस् म माइन्ड गर्दैन, मैले त्यो कार्यक्रममा पनि धेरै पटक भने नेपाल प्रहरीको अरू कुनै अधिकारी आउनुहुँदो एक्सपर्टको रूपमा म वेलकम गर्थेँ, तर कसलाई ल्याइयो, जसका विरुद्ध अदालतमा मुद्दा दायर छ, जो आफूलाई अहिले पनि निलम्बित छ, जो अहिले पनि आफूलाई के भन्छ भने होइन म त एक्सपर्ट हो, मेरो त प्रतिवेदन दिएको छु, खोइ त त्यो प्रतिवेदन उहाँले दिएको प्रतिवेदन गलत भएर नै उहाँ निलम्बित हुनुभएको छ, उहाँले वाटर बोर्डिङ त्यो पानीको जो थोपा हालेर पानीको पट्टी लगाएर दिल्लीले भनेको नि मलाई पानीपट्टी हालेर मलाई कुटियो, मलाई याद न, वाटर बोर्डिङ भनेको यति ठुलो खतरनाक ग्वान्टानामोमा अफगानिस्तानमा एउटा लगेका टेरोरिस्टहरूलाई अमेरिकाले दिने एकदम घातक अमानवीय इनह्युमेन टर्चरको फर्म होइन, त्यो फर्मको टर्चर दिइएको छ होइन, त्यो फर्मको टर्चर दिने मान्छेलाई आज मसँग अगाडि राखियो र एक्सपर्ट बनियो, तपाईँहरू बुझ्नुहोस् यसमा के छ होइन, रवि लामिछाने जस्तो होनहार होइन, रवि लामिछाने जस्तो को प्रोग्राम त नेपालको मलाई लाग्छ एकदम लोकप्रिय टक सोमा होइन, आज जुन नियतका साथ त्यो काम गरियो नि एउटा अनप्रोफेसनल अनएथिकल कहीँ संसारमा गरिन हो, रवि लामिछानेले ल्याउने भए मलाई सोध्नु पर्थ्यो, म स्वीकार थिएँ नि, किन स्वीकार्दैन, म अङ्ग्रेजीसँग बहस गर्न सक्दैन, किन सक्दैन, आज सकेन, आज मैले कहीँ नै फ्याक्चुअल मिस्टेक गरेँ, उहाँहरू केही पनि मान्नुहुन्न, अस्तिको पालि त्यही रवि लामिछानेले ल्याएको कार्यक्रममा उहाँले पुलिस डिपार्टमेन्टलाई मान्नु भएन, उच्च स्तरीय छानबिन समितिलाई गाली गर्नुभयो, मानव अधिकार आयोगको त्यो एउटा अटो डिएनए को प्रोफाइलिङ गर्दाखेरि एउटा मिस्टेक गरेको भनेर मानव अधिकार आयोगले गर्दाखेरि मानव अधिकार आयोगको प्रशंसा गर्नुभयो उहाँले, आज ठ्याक्कै जब मानव अधिकारले अरू 99% त मानव अधिकार आयोगले त पुलिसलाई दोषी देखाएको छ, इन्भेस्टिगेसनलाई दोषी देखाएको छ नि, उहाँले फेरि मानव अधिकार आयोग पनि मान्दैन भन्नेमा पुग्नुभयो, गृह मन्त्रालय मान्दैन भन्नुभयो, त्यस्तो खालको निलम्बित अदालतमा त्यही मुद्दामा चाहिँ सुनवाई चलिरहेको मान्छेलाई अचानक ल्याउँदाखेरि त मलाई त्यो ग्रान्ड डिजाइन जुन म भनिरहेको छु नि भिभिआइपी छ भनेर त्यो त्यसै प्रमाणित भयो त, यत्रो नेसनल सोमा आज संसारभरिका नेपालीहरूले हेरिरहेको सो हो, त्यो बहुचर्चित सो जो आउनुभन्दा पहिला त्यत्रो चर्चा लाइभमा 13,000 हेरिरहेको थियो, युट्युब लाइभमा 13,000 मान्छेले हेरिरहेको त्यत्रो सोलाई होइन, उहाँहरूले त्यस्तो गर्नु हुँदैन थियो, ठिक छ, यो एक वर्षको बिचमा रवि लामिछाने विगतमा जुन मुद्दामा केन्द्रित हुनुहुन्थ्यो अथवा आफूलाई जुन रूपमा उभ्याउनु भएको थियो ठ्याक्कै यो एक वर्षमा उहाँ टर्न भएर आउनुभयो 100%, यसमा चाहिँ के छ मलाई भन्नु, म भन्न सक्दैन उहाँ कि चिप्लिनु भएको छ र आफूलाई अझै सुधार गर्न खोजिराख्नु भएको छैन कि उहाँ परिचालित हुनुभयो डाइरेक्टली, हेम भण्डारीका स्टेटस अनैतिक छैन, गैर कानुनी छैन, अश्लील छैन, अनैतिक तपाईँको एउटा जुन स्ट्याटस देखाएर तपाईँले धेरै ब्ल्याकमेलिङ गरियो नि, दिलीप विष्ट इज माई साला, तल्लो लाइन के हो लुकाइएको थियो नि, सुन्नुहोस् के लुकाइयो, तल्लो लाइन लुकाइएको थिएन पहिलोचोटि, आज त्यो देखाइयो, दिलीप फर युर काइन्ड इन्फर्मेसन दिलीप इज माई साला भनेर लेखाएको थिएँ, त्यति मात्र देखाइयो अहिलेसम्म, तल्लो लाइन देखाइएन, त्योभन्दा अगाडिको कन्भर्सेसन देखाइएको छैन, मेरो उसँग दिल्ली विष्टसँगको त्योभन्दाको अगाडिको कन्भर्सेसन तपाईँ आजभन्दा 5-6 महिना तपाईँलाई के भयो भने तपाईँ पनि
मैले उसको बारेमा न्यूज लेखेको छु मैले के भनेको छु भने एचआईभी पीडित हो यसलाई चाहिँ विभिन्न प्रलोभन दिएर फसाउने कोसिस गर्दैछ उसको परिवारको मान्छे आएर मलाई भनेपछि मैले लेखेँ होइन जीवन घरतीको बारेमा मलाई थाहा छैन त्यो कैलालीको मान्छे हो तर जीवन घरती मगर ड्रग एडिक्ट हो गरे दुईवटा दुईजना मान्छेहरू कस्टडीमा छन् दुईजना समात्यौँ भनेर स्वीकार्यो भनेर हेर्नु स्वीकार्ने पाँचजना छन् थाहा छ तपाईँलाई पाँचजनाले स्वीकारेको छ कन्फेसन गरेको छ त्यो दुईजना स्वीकार भनेर गृहमन्त्रीले सत्र गते यहाँ बोल्नु भएको छ संसदमा तुरुन्तै खबर पाउने बित्तिकै गएर बोलिहाल्नु भयो उहाँले तर रेजिस्टेन्स भएर पुलिसले छोडेको छ बाहिर चाहिँ नकारात्मक टिप्पणी हुन थाले ती हुँदै होइनन् भनेर भएर तुर पुलिसले छोड्नु पऱ्यो गृहमन्त्रीले इन्ट्रेस्ट दिएर बोल्नु भयो प्रहरीले एक घन्टा पनि नराख्न सक्ने मान्छेलाई होइन कस्टडीमा नराख्न सक्ने मान्छेलाई गृहमन्त्रीले गएर हत्यारा पत्ता लगायो भन्न मिल्छ भनेको होइन गत वर्ष भदौ साउन 17 गते संसदको रेकर्डमा छ त्यो कुरा होइन अनि त्यसपछि चाहिँ तपाईँको हेमन्ती भन्नेलाई चाहिँ हामीले अब मैले हामीले लेख्दा पनि लेखेनौँ धेरै होइन तर हेमन्तीलाई धेरै ठुलो टर्चर दिएको संसारलाई थाहा छ उच्च स्तरीय छानबिन समितिमा पनि त्यो कुरा छैन बोलिन् होइन बोलिन् नि हामीलाई हामी लोकलसँग बोलिनन् उनले के भनिन् भने हामीलाई बचाउ उनको परिवारले के भनिन् भने हामीलाई बचाइदिनुहोस् हामी यसरी चाहिँ उनले ठुलो टर्चर पाए पनि बोलिनु होला नि कतै मलाई हामीसँग बोलिनन् उनले हामीलाई के रिक्वेस्ट गर्यो भने एउटा महिला हो एउटा युवती हो भोलि उसको करियर छ बिहा छ प्रब्लम छ नगरिदिनुहोस् भनेर हामीले उहाँ उनको कुरा धेरै उठायौँ तर एकदम टर्चर दियो त्यसपछि के भयो भने ठ्याक्कै हेमन्तीपछि चक्रदेव बडु आएछ म चक्रदेव बडुको बारेमा त भीषण लडाइँ गरेको छु मैले चक्रदेव मेरो बडु के मेरो नातेदार होइन त्यसपछि चक्रदेव बडु छुट्यो होइन प्रमाणित केही पनि गर्न सकेनन् मैले भने चक्रदेव बडुलाई निर्दोष हो भन्ने एङ्गलमा म गएँ किन मलाई थाहा थियो चक्रदेव बडु निर्दोष हो चक्रदेव त स्टोरीमा फिटै हुँदैन नि होइन त्यसपछि दिलीप सिंह विष्टलाई समात्यो दिलीप सिंह विष्टलाई समात्यो त्यो मैले गरेको होइन 4 गते सार्वजनिक गरेको थियो 4 बजे 4 गते 5:30 बजेतिर सार्वजनिक गरेपछि म कहीँ नरोकिएर सिधै दिलीप विष्टको घरमा जिन्दगीमा पहिलोचोटि गएको हुँ मेरो ससुरालीको गाउँको मान्छे हो मेरो साला पर्छ होइन त्यो मैले उसलाई साला भनेर एसपीलाई किन एसएमएस लेखेँ भन्दाखेरि मैले अघि पनि भने शिवराज राणा र नयन सिंह सार्कीको केसमा मर्डर थियो दुइटै केस दिल्ली राज विष्ट एसपी भएर आएपछि मर्डर थियो अहिले मैले भन्दाखेरि मलाई मानहानि लाग्न सक्छ किनभने उनीहरूले त्यो मर्डरलाई एक्सिडेन्ट प्रमाणित गरिसक्यो अदालतमा अन्त अहिले जेलमा छ एकजना त अर्को जसले के अरे शिवराज राणा को डेथ भयो त्यो डेथ हुने त्यो ठेकदारको लापरवाहीको कारणले डेथ भएको थियो ठेकदारलाई 5 लाख रुपियाँ सामान्य बिमाको पैसामा छुट्याइ गरियो होइन त्यो भएको हुनाले मैले के भने मैले जब इन्भेस्टिगेसन गऱ्यौँ हामीले आयौँ सबै हेऱ्यौँ होइन हामीले रिसर्च गऱ्यौँ दिलीपको बारेमा 3 जना पत्रकारहरू हामी दिलीपको घर गयौँ बजार घुम्यौँ सबै गऱ्यौँ बजारमा आन्दोलन भइसकेको थियो 4 गते बेलुकाबाट आन्दोलन सुरु भइसकेको थियो होइन हो आन्दोलनमा आन्दोलन हुनुपर्छ भन्ने हामी पक्षमा थियौँ किन थियौँ अनि जे पनि गर्दै जान्छ अनि चुप्प लगाएर जनता बस्छ जनता चुप्प लगाएर बस्दिने निर्दोषलाई दोषी बनाउनु खोज्ने जनता चुप्प लगाएर बस्ने होइन भयो आन्दोलन अब यो एक वर्षपछि आएर यो घटना एकैछिन तपाईँले जस्तो दिलीप सिंह विष्ट समातियो दिलीप सिंह विष्टपछि छुट्यो हो ल आन्दोलन ल सो होइन होइन मेरो सालोको हैसियतको कुरा गर्दैछु मेरो नजिकको सालो मेरो छोरा यो तपाईँको अगाडि बसिरहेको छ यसले देखाएको छैन त्यसलाई है यसले देखाएको छैन यसले मामा भनेर चिनेको छैन यसले मामा भनेर चिनेको मैले साला लेखेपछि चिनेको हो भनेपछि मैले किन भनेको भने ए एसपी साहब तपाईँ जहिले पनि गरिबीलाई नफसाउनुहोस् है त्यो मेरो साला हो अब हेर्नुहोस् म परिवारको फ्यामिली हुँ म उसको बयानमा गएर बस्छु उसको मन्जुरी भयो भने त म बस्नु पाउँछु नि पाउँदैन म बस्छु म जस्तो मान्छे बस्छ अब के सोच्नु भएको छ मैले गरिबलाई फसाउने भनेर मैले लेखेको हो ल ऊ छुट्यो मेरो साला बच्याएको थियो नि त बच्यो निकालिसकेँ मैले मेरो सालालाई
त्यसपछि त मैले सकेसम्म त्यो सालो कहिल्यै फर्केर त्यहाँ नजाओस् भनेर ट्राई गर्नुपर्ने हो नि. ठ्याक्क त्यसको केही दिनपछि प्रदीप रावललाई समात्यो. त्यसको केही दिन प्रदीप रावललाई समातेर मैले को प्रदीप रावललाई समातेको लगत्तै विशाल चौधरीलाई समात्यो हो. विशाल चौधरीलाई समातेर पछि होइन के भयो भने मैले के भने भने रिसर्च गऱ्यौँ हामीले फिल्डमा. त्यो दिन ती कहाँ थिए भन्दाखेरि वडा प्रहरी कार्यालयमा त्यो दिन उनीहरू थुनामा थिए दुवैजना. अनि त्यसपछि त्यो सबभन्दा पहिला ब्रेक गरेर विरोध गर्ने म हो. तिनीहरूलाई मैले फसाइदिएको नगरेको भए त त्यो आज जेलमा हुन्थ्यो नि. आइजिपी सर्वेन्द्र खनालले प्रदीप रायले मेरो अगाडि स्वीकार्यो भनेर देखाएन स्टेटमेन्ट. अनि गइसकेका हुन्थ्यो नि, जान्थे नि, हामीले विरोध नगरेको थियो जान्थे. अनि मेरो सालो त फुत्किहाल्थ्यो, मलाई त हाइसन्सो भइहाल्थ्यो. किन लागिरहेको थिएँ म धेरै घटनाक्रमहरू विगतमा आइसकेका पनि हुन् र अहिले चाहिँ घटना के हुँदैछ भने अङ्कुरजीसीको अन्तर्वार्तापछि एक थरी मान्छेले के धारणा बनायो भने दिलीप सिंह विष्ट नै दोषी हो तर यति बेलासम्म जोगाउनपट्टि लाग्यो भन्ने एक थरी धारणा बन्यो. अर्को थरी धारणा के बन्यो भने दिलीप सिंह विष्टलाई दोषी करार गर्नपट्टि लाग्यो भने योमा चाहिँ फ्याक्ट के हो? दिलीप सिंह विष्टलाई दोषी करार गर्न लागिएछ जबरजस्त. बचाउन कोही लागेको छैन, म लागेको छैन, म त न्याय बचाउन लागेको छु. एउटा गरिब मान्छे, निर्दोष मान्छे, ठुला ठुला मान्छे बचाउनलाई गरिब फसाउने जुन षड्यन्त्र भइरहेछ त्यो बचाउन लाग्छु है, त्यो बचाउन लाग्छु. सुन्नुहोस् तपाईँ लाग्नुभयो म होइन, म भनेको के हो भनेपछि म एउटा प्रतिनिधि पात्र मात्रै हो, म प्रतिनिधि पात्र हुँ. मसँग मेरो सिङ्गो सुदूरपश्चिम छ, मेरो कुरामा विश्वास गर्छ, आजका डेटमा पनि गर्छ. तपाईँ हेरेर गर्नुहोस् किनभने दिलीप सिंह विष्टलाई फसाउन लागिएछ. दिलीप सिंह विष्ट होइन, खेम भण्डारी स्वयं दोषी छ भने पनि उम्किनुहुन्न, दोषी कोही पनि हुन्न. तर डिएनए मिलेन हामीले मान्यौँ, ल मान्छौँ हामी. तर डिएनए सबै प्रमाण होइन नि, डिएनए नमिल्न सक्छ, डिएनए नष्ट हुनसक्छ, डिएनए सकिन सक्छ. डिएनए बाहेकका फिजिकल एभिडेन्स जुटाउनु पऱ्यो, लैजानु पऱ्यो, थुन्न पऱ्यो. फिजिकल एभिडेन्स जुटाउने क्रममा एउटा महिलाले चाहिँ त्यो दिन दिलीप सिंह विष्टलाई त्यो एरियामा देखेको भनेर परिवर्तित त्यो अडियो पनि सुनायो. यो बारेमा चाहिँ सुन्नुहोस्, त्यो बारेमा उहाँहरूले ल्याउनु भयो मेरो, उहाँहरूले मेरो क्लिप सुन्दै सुन्नु भएन, बुझ्नु भएको छ? एसपी साहबले मसँग पनि कुरा, मसँग भन्दा पनि हाम्रो मनोज भट्ट भन्ने पत्रकार हुनुहुन्छ, राम्रो पत्रकार हुनुहुन्छ सुदूरपश्चिमको, उहाँले रेकर्ड गरेको क्लिप मैले सुनाउँदै थिएँ. सुन्नुभयो उहाँहरूले त्यसमा के भन्नुभएको छ? उहाँले त्यसमा क्लियरली भन्नुभएको छ लिड गर्दैन, अनुसन्धानलाई लिड गर्दैन भनेको अनुसन्धानतिर जाँदैन भने हो, अनुसन्धानले सहयोग गर्दैन भने होइन. त्यो प्रत्यक्षदर्शी महिला यदि तिनै हुन् भने मैले त स्वागत गरिरहेको छु, तपाईँले हेर्नुभएको छ प्रत्यक्षदर्शी महिलाको स्वागत गरेर अब हुनुपर्छ आउनुपर्छ भनेका फेसबुक स्ट्याटस चाहिँ आउँदैनन् मेरा होइन होइन. अनि जुन जुन कुरा मेरा प्रतिकूल हुनसक्छन् ती फेसबुक स्ट्याटस जम्मा गरेर, फेसबुक स्ट्याटसमा कहीँ पनि कमजोर छैन म होइन. हो निर्मलाको आमालाई लेखेर त्यो भने उनीहरूले, तर मैले त्यो अरू कन्टेक्स्टमा लेखेको थिएँ. त्यही कन्टेक्स्टमा भने निर्मलाको आमा चाहिँ शुद्ध होइनन् जति भने पनि, उनले कुरा बदलेकी छन्, उनले रङ बदलेकी छन् होइन. त्यो सिङ्गो समाजलाई थाहा छ, सिङ्गो समाज पहिला त नजिकको समाज महत्त्वपूर्ण हुन्छ नि होइन. उनले पुरै फेरेकी छन् कुरा, उनी प्रभावमा परेर फेरि के हुन् तिनले त्यो कुरा हामीलाई थाहा छ, सबलाई थाहा छ होइन. उनको आज गएर तपाईँहरू जानुहोस् न निर्मलाको आमाको बारेमा एउटा सर्वे गर्नुहोस् महेन्द्रनगरमा. मैले मात्र भने हो र आज पहिलोचोटि बोल्दैछु म निर्मलाको आमाको बारेमा. त्यो दुईवटा फेसबुक स्ट्याटस हालेको थिएँ, त्यो पनि अस्पष्ट खालको हालेको थिएँ. त्यो त विरुद्धमा बोल्न त सडै ठुलो ऊ भएको छ नि. तपाईँले के भन्नुभएको छ? निर्मलाको आमाले केही समय पत्रकारहरू भेट्नुभन्दा पहिला एकजना भनेको तपाईँ घुमाउरो भाषामा रवि लामिछाने लगायत रवि लामिछानेको कार्यक्रम दिलीप सिंह विष्टलाई दोषी करार गर्न जबरजस्त लाग्यो. होइन होइन, त्यस्तै देखियो होइन भने त्यत्रो ठुलो सोमा त्यस्तै देखियो, त्यत्रो ठुलो सोमा यो नेपालमा अरू कुनै एक्सपर्टै पनि नभए जस्तो बारम्बार जिसीलाई ल्याउनुपर्छ, बारम्बार जिसीलाई ल्याउने. अस्ति भर्खर एक वक्ता छैन जिसीलाई ल्याउने, अनि रवि लामिछानेले जिसीका क्वेसनहरूलाई सपोर्ट गर्ने, जति बेला रवि लामिछानेले मेरा कुरा स्वीकार्न खोज्छ जिसीले इन्टरफेयर गर्ने. र कुनै एथिक्स चाहिँ भनिन्छ कि तपाईँ हेर्नुहोस् म तपाईँलाई म भोलि बिहान म
तपाईलाई तपाईको लाई म त्यसको स्क्रिनशट पठाउँछु मैले उसलाई भोलि हुने प्रेजेन्टेसनको लागि भनेर पठाएको म्याटर गुगल ड्राइभमा थियो उनीहरूले फरवर्ड हिजै गरे तुरन्त अङ्गुरजीसीलाई फरवर्ड गरे र के भने अङ्गुरजीसीले त्यो खोल्न खोज्दाखेरि गुगल ड्राइभको मैले त वान पर्सनको लागि मात्रै दिएको थिएँ होइन खोल्न खोज्दाखेरि म कहाँ आइपुग्यो एक्सेस माग्यो एक्सेस मागेपछि मैले थाहा पाएँ मलाई चाहिँ अङ्गुरजीसी आउँदैछ भनेर कार्यक्रम सुरुभन्दा पाँच मिनट पहिला पनि नभन्ने अङ्गुरजीसीलाई चाहिँ मैले के पठाएको छु भनेर तयारी गराउने के हो त्यो नियत के हो त्यो नियत खेम भण्डारीले के प्रेजेन्टेसन दिएको छ भन्ने कुरा लु मैले त एक पर्सनलाई जब मैले एकजनालाई एक्सेस दिएर पठाएको छु भने त त्यो एथिकल कुरा हो कि होइन उसले अङ्गुरजीसीलाई किन फरवर्ड गरेछ दीपक बोराले मेरोमा फर्केर आइपुगेर थाहा पाएको हो भोलि तपाईँहरू आफ्नो टिभीमा त्यो हाल्नुहोस् स्क्रिनसट हाल्नुहोस् होइन त्यो अनएथिकल काम गर्न पाइन्छ त्यस्तो काम गर्न पाइन्छ मलाई चाहिँ पाँच मिनट अगाडि एक्सेस दिएन मैले एक्सेस दिएन उनीहरूले कपी गरेर दियो होला नि त डाउनलोड गरेर डाउनलोड गरेर पठाए होला नि पछि मैले एक्सेस नदिएपछि मैले के भने मैले प्रेजेन्ट गर्ने कुरा त मेरो सेक्रेटरी उसको कुरा हो नि भनेपछि अङ्गुरजीसँग त्यस्तो धेरै आत्मीय सम्बन्ध रविजीको किन प्रोफेसनल एथिक्सलाई सिद्ध्याएर होइन सबै प्रोफेसनल एथिक्सलाई सिद्ध्याएर म एउटा पार्टी हुँ ल त दुईवटा दुईजनाको बस घोषित भएको भए पनि अङ्गुर र मेरो बिचमा घोषित भएको भए पनि आजको डिबेट घोषितै भएको भए पनि मैले भोलि प्रेजेन्ट गर्ने भनेर दिएको कुरा अङ्गुर कहाँ पुग्नु हुँदैन किन मलाई मलाई प्रतिवाद गर्ने तयारी गर्यो उसले त्यो म्याटरबाट उसले के ल्याउँछ भनेर तयारी गर्यो बुझ्नु भयो होइन मैले पठाएको म्याटर भोलि मेरो यो डिस्प्ले हुनुपर्छ प्रदर्शन हुनुपर्छ भनेर किन मैले तयारी गर्नुहोस् तपाईँ राख्नुहोस् त्यहाँ भोलि मैले भन्ने बित्तिकै त्यहाँ मैले जे जे दिन्छु त्यो कुराहरू देखाइदिनुहोस् भनेर पठाएको एउटा न्युज रुममा सम्पादकलाई त्यो पठाएको त्यो त मेरो पक्ष हो ल ठिक छ उसलाई रविले आफ्नो लेभलमा तयारी गर्न सक्थ्यो त्यो हेरेर ठिक छ ओके त्यहाँ टिका टिप्पणी गर्न सक्थ्यो मलाई आपत्ति थिएन होइन अङ्ग्रेजीलाई ल्याइने रहेछ अनि अङ्ग्रेजीलाई स्टडीको लागि मलाई मसँग कसरी भिड्ने भनेर पहिल्यै पठाइदिएको छ क्या भने चाहिँ आफै बुझ्नुहोस् न मैले धेरै कुरा गर्नु छैन धन्यवाद